नमस्कार। जबसम्म श्वास रहन्छ तबसम्म आश रहन्छ। निराशावादिता जीवन होइन मृत्यु हो भने आशावादिता जीवन हो। जबसम्म जीवन एउटा अवसरको रूपमा मान्छेले हेर्छ तबसम्म यो संसारमा जिन्दगीलाई हामीले खुसी र आनन्दले सजाउन सक्छौँ। जिन्दगीप्रति यदि तपाईँ निराश हुनुहुन्छ, तपाईँभित्र रहेको जुन बेचैनी बढ्दै गइरहेको छ, तपाईँमा आनन्द क्षय भइरहेको छ, तपाईँले आत्महत्या सोचिरहनु भएको छ, तपाईँको जिन्दगीमा सबै कुरा सकियो भन्ने लाग्छ भने यो आवाजहरूसँग एकैछिन जोडिनुहोस्। तपाईँको जिन्दगीमा पक्कै पनि एउटा नयाँ तरङ्ग आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। सबैभन्दा पहिला त मान्छेको जन्म भनेको एउटा ठुलो अवसर हो र यो अवसरमा हाम्रो शरीरभित्र ब्रह्माण्डमा रहेका विभिन्न तत्त्वहरूको सम्पूर्ण तत्त्वहरू यो शरीरमा रहेका छन्। जसरी बाहिर एउटा संसार छ भने भित्र पनि अर्को एउटा संसार रहेको छ। त्यसैले जबसम्म मान्छे आफ्नो जीवनको बोध गरेर यसभित्रको सुन्दरतालाई जानेर यसको आनन्दका साथ यसलाई जिउनको लागि अगाडि बढ्दैन तबसम्म ऊ साना साना कुरामा पनि निराश हुन्छ र त्यो निराशाले मान्छेलाई अन्ततोगत्वा उसले आफूले आफैलाई नै सिद्ध्याउने दिशातर्फ लाग्छ। तर यसो भन्दै म कहिले पनि आत्महत्या भनेर जुन संसारमा भन्ने गरिन्छ त्यो शब्द नै असत्य छ भन्न चाहन्छु। किनभने कहिले पनि मान्छेले आत्माको हत्या गर्न सक्दैन। हत्या गर्ने भनेको शरीरको हो। तसर्थ आत्महत्या हुने भए त मान्छेको सारा समाधान नै सकिन्थ्यो। ऊ मर्ना साथ, झुन्डिना साथ, विष पिउना साथ, खोलाला फराल्न साथ उसको सारा समस्या सकिन्थ्यो। तर आत्मा अजेय छ र एनर्जी नेभर क्रिएटेड नेभर डिस्ट्रोयड। एनर्जी त कहिल्यै सकिँदैन, चेतना कहिल्यै सकिँदैन। तसर्थ हामीले जुन कर्म गरिरहेका छौँ त्यो कर्मले त मृत्यु पछाडि पनि हामीलाई पछ्याउनलाई छाड्दैन। त्यसैले भनिन्छ कर्म नेभर फर्गेट योर एड्रेस। व्हाट इज इट? कर्म नेभर फर्गेट योर एड्रेस। तसर्थ हामी जहाँ गए पनि जे गरे पनि हाम्रो चेतना यो शरीरबाट बाहिर निस्के पनि हाम्रो आत्मा त अझर अमर रहन्छ। त्यो चेतना कर्मसँगै जान्छ। तसर्थ हामीले जति ठुलो समस्या पर्यो भने पनि हामीले यदि जीवनलाई सकाउने सोचिरहेका छौँ भनेदेखि तपाईँ सोच्नुहोस् कि जीवन सकाउँदैमा तपाईँको कर्म, तपाईँको जति पनि गरिएका व्यवहारहरू र समस्याहरू सकिँदैनन्, अझ त्यो त मजबुत बनेर जान्छ। समस्या समाधान गर्नकै लागि नै यो शरीर बनेको हो। हेर्नुहोस् त हामी जन्मदा पनि करोडौँ करोड शुक्रकीट अथवा बीजहरूलाई, भ्रूणहरूलाई जितेर हाम्रो जन्म हुन्छ। त्यस पछाडि कति रोगहरूसँग लडेर हाम्रो बाल्यकालबाट माथि उठ्छौँ र कति विपत्ति, कति प्रकोप, कति विभिन्न खालका व्याधिहरूलाई उछिनेर हामी किशोर अवस्थाबाट युवा अवस्थामा पुग्छौँ। र एउटा मान्छेको जीवन भनेको करोडौँ करोड खर्च गर्दा पनि प्राप्त हुन सक्दैन। तसर्थ अहिले एउटा प्रयोगशालामा एउटा वैज्ञानिकहरूले गरेको एउटा अनुसन्धान छ, त्यसले देखाउँछ कि एउटा मान्छेको 1 सेकेन्डको मूल्य भनेको करिब $50,000 पर्न आउँछ भने त्यस्तो मूल्यवान शरीर लिएर हामी बाँचिरहेका छौँ र हाम्रो शरीरभित्र यति धेरै मूल्यवान कुराहरू छन् कि यदि कुनै मान्छेले तेरो हात एउटा दिन्छु, 1 करोड दिन्छु हात लिन भन्यो भने कोही दिन तयार हुँदैन। भनेपछि सम्झौँ कि हाम्रो शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गहरू कति मूल्यवान छन्। के एउटा मान्छेले म गरिब भएँ, दुखी भएँ भन्दैमा उसले हामीले म तँलाई 1 लाख दिन्छु एउटा आँखो देऊ अथवा 10 लाख दिन्छु आँखो देऊ भनेर दिन्छ त उसले दिँदैन। तसर्थ हामी कति मूल्यवान छौँ। हाम्रो शरीर कुनै पनि कुराले कमी छैन। यस्तो अवस्थामा पनि जब हामी निराश हुन्छौँ, हताश हुन्छौँ, कहीँबाट धोका, कहीँबाट व्यवधान आएपछि मान्छे आफूलाई सकाउने हत्यामा लाग्ने सक्छ र त्यस्तो सोचमा लाग्छ। तसर्थ जहिले पनि संसारमा हेर्नुहोस् यो तरिकाले, यो हत्याले गर्दा अहिले संसारमा सबैभन्दा ठुलो व्याधि भन्दा पनि ठुलो तरिकाले बढिरहेको छ। र अहिले WHO को तथ्याङ्क अनुसार करिब 40 सेकेन्ड र अझै अहिले घटेर 20 सेकेन्डमा एउटा मान्छेले आत्महत्या गर्छ र वर्षभरिमा अहिले सरदर 1 मिलियन मान्छेले आत्महत्या गर्छन्। र तपाईँ र हामी यो आवाजसँग जोडिरहँदा पनि धेरै मान्छेको हत्या भइसकेको छ, आफैलाई गरेको हत्या। र यो एउटा भयावह स्थिति छ। यो भयावह स्थितिबाट बच्नको लागि एउटा आत्महत्या सोचिरहेको मान्छेले कसरी उसले आफैलाई उद्धार गर्न सक्छ, त्यस्तै अरू समाजले कसरी उसलाई सहयोग गर्न सक्छ, त्यो विषयमा हामीले सोच्नुपर्ने एकदमै अत्यन्त भइसकेको छ। र यो मानिसहरूले संवेदनशीलताका साथ यसलाई उठाउनु पर्ने
भएको छ। किनभनेदेखि तपाईँ हेर्नुहोस्, हामी जहिले पनि के गर्छौँ भनेदेखि आत्महत्या गरेपछि आत्महत्या गर्ने मान्छेलाई दोष दिन्छौँ। ओहो कायर रहेछ, ओहो त्यो त एउटा बेवकुफ रहेछ, जीवनको एउटा महत्त्वलाई बुझ्न नसकेर, समस्याहरूबाट माथि उठ्न नसकेर आफैलाई सकाएछ भनेर हामी दोषारोपण गर्छौँ। तर तपाईँ हामीलाई थाहा छ, त्यो आत्महत्या गराउने सबभन्दा ठुलो कारक भनेको अरू कोही होइन, ऊ आफै होइन, हामी हौँ। हामी बाँचिरहेका मान्छेहरू हौँ, समाज हो, देश हो, संस्कार हो, ऊ कहाँ हुर्केको छ, कस्तो परिवेशमा बढेको छ र उसको वातावरण हो, र हामीले दिइरहेका शिक्षा नीतिहरू पनि जिम्मेवार छन्। तसर्थ एउटा मान्छे यो पृथ्वीबाट हराउँछ, आफूले आफैलाई सकाउँछ भनेदेखि त्यसको जिम्मेवार भनेको तपाईँ हामी जस्ता बाँचेका मान्छेहरूले पनि लिनुपर्ने हुन्छ। किनभनेदेखि मान्छेले जहिले पनि यसरी सोच्नुपर्छ कि दुवै कुराको दुई पाटाहरू हुन्छन्। जसरी सिक्काका दुई पाटा हुन्छन्, त्यस्तै गरेर आफूलाई आफैले सकाउने मान्छेहरूले जब संसारमा आफ्नो अगाडि केही पनि देख्दैन, अन्धकार देख्छन् र केही पनि नदेखेपछि जीवनलाई सकाउनतर्फ लाग्छन्। तसर्थ जहिले पनि अन्धकारबाट भाग्नको लागि अथवा जीवनका समस्याहरूबाट भाग्नको लागि मान्छेले आफूलाई हत्या गरिरहेको हुन्छ। यस्तो अवस्थामा सबैभन्दा पहिला जसले सोचिरहनु भएको छ, जसको सोच छ, अथवा जसले आत्महत्या र निराशाले लामो समयदेखि पालिरहनु भएको छ भनेदेखि पक्कै पनि यसलाई तपाईँले एउटा सहयोग र साथीको रूपमा लिन सक्नुहुनेछ। पहिलो कुरो, जब मान्छेले जहिले पनि नकारात्मक सोचिरहन्छ, हरेक कुरामा नेगेटिभिटी मनमा आइरहन्छ भने त्यो मान्छेको मनमा तपाईँको अल्जाइमर नामको रोग बढ्दै जाने देखिन्छ र त्यसले गर्दा पछि डिमेन्सिया हुन्छ र मान्छेले आफ्नो बाँच्नुको कुनै अर्थ देख्दैन र ऊ चाहिँ आफूलाई सकाउनतर्फ लाग्छ। तसर्थ पहिलो कुरो, तपाईँले आत्महत्या सम्बन्धी सोच्दै हुनुहुन्छ, जिन्दगी बेकार लागिरहेको छ भनेदेखि तपाईँ सम्झिनुहोस्, तपाईँले सबैभन्दा पहिला त जिन्दगीको महत्त्वको बोध गर्नुहोस्। तपाईँ सकिँदैमा समस्या सकिँदैन, बरु तपाईँसँग सरोकार रहेका जुन समस्याहरू छन्, तपाईँ आसपासका तपाईँका प्रिय मान्छेहरूमा सर्नेछ, त्यो सबभन्दा ठुलो वज्रपात हुनेछ भनेर सम्झिनु पर्यो। र हाम्रो मृत्युले समस्या सकाउँदैन, तसर्थ मृत्यु नै सबै कुराको समाधान होइन। बाँचेर समस्याहरूप्रति समाधान खोज्नु नै जिन्दगीको एउटा सुन्दरतम उपलब्धि हो। यो संसारमा कसलाई छैन समस्या, सबैलाई समस्या छ, सबैजना केही न केही समस्याबाट पिरोलिरहेका छन्। तसर्थ त्यो समस्याबाट भाग्ने होइन, जाग्ने हो। समस्यालाई असिलो रूपमा होइन, अवसरको रूपमा लिने हो। तसर्थ जहिले पनि यसरी भनिन्छ, लाग्यो ठेस हिँड्न सिकाएर जान्छ, आयो दुःख बाँच्न सिकाएर जान्छ, आयो दुःख बाँच्न सिकाएर जान्छ। जो हजार समस्याका बीच पनि माथि उठ्न सक्छ, भाग्यले उसकै सामु शिर झुकाएर जान्छ, भाग्यले उसकै सामु शिर झुकाएर जान्छ। तसर्थ भाग्य निर्माण गर्ने भनेको आफैले हो। पहिलो कुरो, समस्या जहिले पनि कमजोर छ भनेर सोच्नु पर्यो भने। दोस्रो कुरो, जब तपाईँले आत्महत्या, निराशा, एकान्तपनले छाउँछ, म एक्लै हुँ, केही होइन, म इन्फेरियोरिटी आउँछ अथवा कमजोर भाव आउँछ भनेदेखि तपाईँ जहिले पनि सम्झिनुहोस्, ममा भएका कुराहरू के छन् त राम्रा भनेर पोइन्ट आउट गर्नुहोस्। जस्तोसुकै व्यक्तिमा पनि राम्रा कुराहरू हुन्छन्। तसर्थ तपाईँले आफूमा भएको राम्रा कुराहरूको सूची बनाउनुहोस्। त्यसले तपाईँलाई आत्मविश्वास, आत्मगौरव बढाउँछ र त्यसले पनि बाँच्ने अभिलाषा र आशालाई प्रोत्साहित गर्न सक्छ। दोस्रो कुरा भयो। तेस्रो कुरा, तपाईँ जहिले पनि आफूलाई समस्या छ भने समस्यालाई आफैमा सीमित नराख्नुहोस्। तपाईँका आफ्ना मित्रहरू, तपाईँका आफ्ना नजिकका मान्छेहरू अथवा तपाईँले सोचेका अथवा असल भनिएका मान्छेहरूसँग एकचोटि सल्लाह लिनुहोस्। अथवा त्यो पनि पाउनु भएन भनेदेखि समाज सुधारमा हिँडेका सामाजिक व्यक्तिहरू, प्रशिक्षकहरू, गुरु, महात्मा, सन्त, महन्त अथवा ज्ञानी व्यक्तिहरूसँग तपाईँले परामर्श गर्नुहोस्। र पहिल्यै तपाईँले आफ्नो निर्णय नगर्नुहोस्। पक्कै पनि तपाईँले आफ्नो समस्या सेयर गर्नुभयो भने तपाईँको आधा समस्या, आधा चिन्ता तपाईँको हराएर जान्छ भनेदेखि बाँकी रहेको आधालाई तपाईँले प्रेरणाले जगाउन सक्नुहुन्छ। त्यस्तै अर्को कुरा छ, तपाईँलाई त्यस्तो जिन्दगीप्रति निराशा आयो भनेदेखि, त्यस्तो हतोत्साहकोपन आयो भनेदेखि कहिले पनि एक्लै नबस्नुहोस्। जुन कुराले तपाईँलाई एक्लोपनले बढी सचाउँछ, बढीभन्दा बढी तपाईँ चाहिँ अरूसँग इन्भल्भ हुने, अरू गतिविधिमा, अरू सिर्जनामा, त्यस्तो कुरामा चाहिँ बढी लाग्नु भने तपाईँको जिन्दगीमा राम्रो त हुन्छ नै, तपाईँले आफैले हौसला र प्रेरित गर्नुहुन्छ। मान्छेलाई जहिले पनि मोटिभेसन, उत्प्रेरणा चाहिन्छ। यो संसारका सारा मान्छेलाई अहिले यति बेला उनीहरूलाई बाँच्ने कुरा भन्दा पनि बाँचेर अगाडि बढ्नको लागि हरेक मान्छेलाई उत्प्रेरणा चाहिन्छ। त्यसकारणले संसारमा हेर्नुहोस्, आज ठुला भनिने देशमा पनि धेरै धन सम्पत्ति भएका मान्छेहरूले पनि सुसाइड गरिरहेका छन्। के कारणले त? के हामी धन नै एउटा जिन्दगीको शुभ कारण होइन रहेछ त भनेर त्यसले देखाउँछ। तसर्थ हामीले जहिले पनि के गर्नु पर्यो भनेदेखि संसारमा आएका मानिसहरूलाई
उत्साहित गर्नको लागि अथवा संसारमा आएका मान्छेहरूलाई जीवनप्रतिको आशावादिता देखाउनको लागि पहिला हामीले यस्तै उत्प्रेरणात्मक कुराहरू, सत्सङ्गहरू, सकारात्मक व्यक्तिहरूको भेट, सकारात्मक पुस्तकको अध्ययन, सकारात्मक कुराहरू र जीवनको आशावादिताका कुराहरूलाई तपाईँले नियमित रूपमा सुन्नु पर्यो र सुन्ने अवसरका लागि अरूलाई पनि जोड दिनु पर्यो। त्यसले पनि तपाईँलाई मद्दत गर्छ। अरू कुरो, जब तपाईँलाई निराशा आउँछ त्यसको कारण तपाईँतिर लाग्नुहोस्। तपाईँ एउटा सकारात्मक सोचिरहने मान्छेले जिन्दगीका विभिन्न घटनालाई पनि यसले सही रूपले उसले चाहिँ इन्टरप्रिटेसन गर्छ भने एउटा नेगेटिभ सोचिरहने व्यक्तिले राम्रा कुरालाई पनि नराम्रोतिर लगिरहेछ। जस्तो कि कोही मान्छेलाई दुर्घटनामा पर्यो र कसैको हात गयो अथवा खुट्टा गयो भनेदेखि कसैले त्यसै विषयलाई लिएर आत्महत्या गरिरहेको देखिन्छ। तपाईँ सम्झिनुहोस् कि यस्तो बेलामा कम्तीमा बाँच्न त बाँचियो नि। दुर्घटनामा परेर हात गयो अथवा खुट्टा गयो अथवा तपाईँ अपाङ्ग हुनुभयो अथवा जे हुनुभयो, तर तपाईँ बाँच्न त बाँच्नु भयो नि। बाँच्नु भनेको त एउटा ठुलो कुरा हो। संसारमा कस्ता कस्ता मान्छे छन् जसको हात चल्दैन, खुट्टा चल्दैन, उसको आवाज चल्दैन, चेतना मात्रै चल्ने व्यक्तिहरूले पनि ठुला ठुला काम गरेका छन्। तपाईँले विश्व इतिहासमा हेर्नु भने तपाईँको ब्ल्याक होलको रहस्य खोल्ने व्यक्तिलाई हेर्नुहोस् अथवा नेपालमा जानुभयो भनेदेखि झमक कुमारीलाई हेर्नुहोस् अथवा त्यस्ता थुप्रै व्यक्तिहरू हुनुहुन्छ जो समाजमा जीवन्त उदाहरण बनिरहनु भएको छ। तसर्थ कहिले पनि यसबाट निराश नहुनुहोस्, बरु जाग्नुहोस्। आफ्नो समस्यामा फोकस हुने होइन, समाधानमा फोकस हुने हो। त्यस्तै गरेर तपाईँ हेर्नुहोस् कि आफ्ना कमजोरीमा कहिले पनि फोकस नहुनुहोस्, राम्रो कुरामा हुनुहोस्। जो पनि पूर्ण कोही पनि छैन संसारमा, तसर्थ पूर्ण कोही पनि छैन, अपूर्णताबाटै माथितिर उठ्ने हो, त्यो नै जिन्दगी हो। त्यस्तै कोही फेल हुनुभयो, परीक्षामा असफल हुनुभयो, अब तपाईँलाई मर्न मन लाग्यो, आफूलाई सकाउन मन लाग्यो भने सम्झिनुहोस् परीक्षामा पो फेल हुनुभयो त। त्यस्ता परीक्षा कति आउँछन्। परीक्षा नै जिन्दगीको अन्त्य होइन, त्योभन्दा धेरै ठुला कुरो कामहरू गर्छन् र मैले सक्छु र धेरै संसारका महान मान्छेहरू परीक्षामा धेरै पटक फेल भएर पनि माथि उठेका छन्। यो कुरालाई सदैव याद गर्नुहोस्। तपाईँ कति व्यक्तिहरू आफ्नो प्रेमीको धोकाका कारण चाहिँ आत्महत्या गरिरहेका छन्, प्रेमीहरूले चाहिँ दिएको धोका भनेर। तपाईँ सम्झिनुहोस् यस्तो बेलामा पनि कम्तीमा त्यो धोकेबाज नै थियो अथवा धोकेबाज नै थिइन्, अलिक टाढा गएर पर पुगेर ठुलो धोका हुने थियो भने बरु समयमै धोका दिइन् र मलाई चाहिँ यो सजिलो भयो भनेर सम्झिनुहोस्। तपाईँ त्यसैले तपाईँ हरेक कुरालाई चाहिँ एउटा सकारात्मक पाटोबाट हेर्नुहोस् र जहिले पनि जे हुन्छ घटना जसरी घट्छ त्यसको एउटा उज्यालो पक्ष जहिले लुकेको हुन्छ। तसर्थ तपाईँले जहिले पनि आफूलाई माथि उठाउनुहोस् र समस्याबाट भाग्ने होइन, जाग्ने हो। एउटा पुस्तकमा लेखिएको थियो कि हे भगवान, संसारमा तिमीले यो संसारलाई यस्तो बनायो कि जहाँ टेके पनि काँडै काँडा, समस्या रूपी काँडै काँडा, तर म समस्यालाई पन्छाउ भन्दिनँ, समस्यालाई पन्छाइदियो भगवान अनि बाँच्छु भन्दिनँ, बरु समस्याहरूका बीच पनि बाँच्नको लागि एउटा सास दिन्छु भनेर लेखिएको थियो। हो, त्यसैले तपाईँ सम्झिनुहोस् कि जिन्दगी सुन्दर छ। त्यसैले सधैँ भन्ने गर्छु म, हरेक रातले एउटा न एउटा तारा झारेकै हुन्छ। हरेक मान्छेको कहीँ न कहीँ बिग्रेकै हुन्छ, हरेक मान्छेको कहीँ न कहीँ बिग्रेकै हुन्छ। यदि केही पनि नबिग्रिएको कोही छ भने, यदि केही पनि नबिग्रिएको कोही छ भने त्यो त चितामा सुतेको हुन्छ, त्यो त चितामा सुतेको हुन्छ। जबसम्म जीवन रहन्छ, जीवन नै काँडाहरू पन्छाएर समस्या पन्छाएर अगाडि बढ्ने हो। जीवन अनमोल छ, जुन कुरा तपाईँले सिर्जाएको होइन त्यसलाई अन्त्य गर्ने अधिकार पनि छैन तपाईँलाई। र हामीले यो जिन्दगी बनाएका होइन, यो परमात्माको एउटा संयोगले एउटा युगमा एक कल्पमा एक पटक एउटा सारा पञ्चभौतिक तत्त्व जोडिएर मन बुद्धि अहङ्कार चित्त बनेर र यसमा सारा पञ्च तन्मात्रा और इन्द्रिय हरेक कुराहरू मिलेर यो बल्ल जीवनको संयोग बनेको छ। यो महान संयोगलाई हामी किन बिगार्ने, बरु यसको त अवसरतर्फ लाने हो। एउटा कुरा, अर्कोतर्फ जो बाँचिरहेका छौँ हामीहरू एउटा ठुलो हिस्सा समुदायले जान्नै पर्ने कुरा, अरूलाई आत्महत्या कायर भएर गरेछ भन्नु अगाडि त्यसको दोषी हामी पनि छौँ। तसर्थ हामीहरूले हाम्रो समाजमा निराश भएका केही त्यस्तो अपमानमा परेका व्यक्तिहरूलाई उठाउनको लागि हामीले पहल गर्नुपर्छ। कोही निराशमा छ, कोही दुखी छ भने उसको कुरा सुनिदिउँ र तपाईँले गरेको प्रगतिलाई तपाईँले जथाभावी प्रगति भयो भनेर देखाउँदा अथवा देखासेखी गर्दा पनि धेरै मान्छेको आत्महत्या कारण बनिरहेको छ। सामान्यतया एउटा सानो उदाहरण लिन्छु। यदि कसैले विदेशमा एउटा ठुलो गाडी किन्यो अथवा नेपालमै किन्यो भने तपाईँले सामाजिक सञ्जालमा राखिदिनु भयो, ओहो गाडी यस्तो किन्यो अथवा घर किन्यो अथवा यस्तो उपलब्धि भयो भनेदेखि समाजमा तपाईँभन्दा अरू कम महत्त्वका अथवा धनमा कम भएका मान्छेहरूले त त्यसलाई त एउटा फ्रस्ट्रेसनको रूपमा लिने भए। तसर्थ जहिले पनि मानिसहरूले, बाँचेका मान्छेहरूले हत्या गर्ने, आफै हत्या हुनेहरूसँगको एउटा जिम्मेवारी उठाउनुपर्छ र हामीले सुनिदिनुपर्छ। अरू कुरो
सो अफ गर्ने, देखासेखी गर्ने, त्यसले पनि धेरै ठुलो घाटा ल्याइरहेको छ मानिसहरूको बिचमा। तसर्थ तपाईँमा भएको उपलब्धि त्यो सबैको खुसी हुन्छ भन्ने छैन। तपाईँले जेसुकै कुरा सामाजिक सञ्जालमा राख्ने कुरा, तपाईँले बोल्ने कुरा अरूलाई प्रेरणा दिने हुनुपर्छ। तपाईँलाई घटिया बनाउने, जात जाति, भूगोल, वर्ग, धर्म यो तरिकाले होच्याउने यी कुराहरूले पनि मान्छेलाई निराशातर्फ लगिरहेको छ। आजको मान्छे धेरै सोसियल मिडियामा संलग्न छ र उसले पाएको साना साना उपलब्धिलाई नि बढाइ चढाइ गरेर उसले राख्ने गर्छ र त्यसले गर्दाखेरि मानिसमा जुन कुरा बाहिर छैन, जुन कुरा भित्र होइन, त्यो कुरो बाहिर राख्दाखेरि त्यो एउटा कन्फ्लिक्ट बन्न जान्छ र त्यही स्ट्रेसको कारण बन्छ र त्यसले आफूलाई पनि दुखाउँछ भने अरूलाई पनि। तसर्थ बाँचेका मान्छे तपाईँ हामीले अरूलाई सम्मान दिनु, बाँच्दैमा सम्मान दिनु नै ईश्वरको पूजा गर्नु हो। हामीले जबसम्म जिउँदा मान्छेहरू भित्रको उज्यालो पक्ष र चेतनालाई ईश्वरको रूपमा, दिव्यताको रूपमा देख्न सक्दैनौँ भने बाहिर नदेखिने ईश्वरीय तत्त्वलाई कसरी चिन्न सक्छौँ? तसर्थ हामी प्रत्येकले यो कुरा जान्नु र सिकाउनु छ। अरू कुरा चाहिँ हरेक व्यक्तिले जहिले पनि यदि ध्यान र योगलाई अपनायो भनेदेखि उसले जहिले पनि आफूलाई बिस्तार भोजनबाट शुद्धतातर्फ लैजान्छ र बिस्तारै आत्महत्या यो संसारबाट सकिन्छ। तसर्थ हामी एउटा विवेकशील मान्छे आफू प्रेरित बनाऊ, जीवनप्रति आशावादी बनाऊ र अरूलाई पनि बनाऊ। यही नै यो युगको दायित्व हुनेछ। धन्यवाद यो आवाजलाई तपाईँले सुन्नु भएकोमा र जसलाई धेरै जरुरी छ त्यहाँसम्म पुर्याइदिनु भयो भने हामी अझ कृतज्ञ हुनेछौँ र यो संसारमा सकारात्मक भाव, सकारात्मक समाज निर्माण गर्ने हाम्रो ध्येयमा तपाईँको पनि एउटा सहयोग मिल्नेछ भन्ने अपेक्षा गर्दछौँ। धन्यवाद।